ग्रोथ मात्रै गर्छु तपाईँसँग 1 लाख छ भने 10,000 एक मिलियन छ भने 1 लाख लगाउनु 10% नेपालको लागि छुट्याइदिनुहोस् र 10%को चिन्ता हटाउनुहोस् के छ भने सोध्नुहोस् एकपल्ट ल सोधेपछि तपाईँलाई मैले पैसा दिएँ भने अथवा जीवाजी तपाईँलाई मैले पैसा दिएँ भने केमा लगाउनुहुन्छ तपाईँको काम हो त्यो मलाई फुर्सद छैन मैले त्यो 10,000को लागि टाउको दुखाइ राख्नुभन्दा त्यो 10,000 बल्कि म कमाउँछु राख्छु यो 10,000 चाहिँ मेरो रिजर्भमा गयो रिजर्भ फन्डमा एकजनाको 10,000को कुरा हो नि 5,000को कुरा हो भने साथीहरू यो चाहिँ एउटा दिमाग पहिला बनाऊ माइन्ड मेकअप गरौँ कि मलाई नेपालमा 1,000, 2,000, 5,000 डलर चाहिँ दिनु छ होइन त्यो दिएको कुराबाट नेपाल बन्छ र नेपाल बन्दाखेरि मात्रै म बन्छु त्यो मात्रै गर्नुहोस् अरू धेरै फ्रस आदि इत्यादि त्यो एकदमै त्यो हामीले टाइम धेरै बर्बाद गर्छौँ पैसा कहीँ पनि उठ्दैन हेर्नुहोस् तर त्यो नगरीको पनि ब्रेन स्टर्मिङ नगरीकन पनि हुँदैनन् होइन मलाई यो यो प्रोजेक्टहरूलाई हामीले कमर्सियल प्रोजेक्ट भन्नुपर्छ त्यो एनाको प्रोजेक्ट एनआरएनको प्रोजेक्ट होइन यो कमर्सियल प्रोजेक्ट हो आज तपाईँहरूले यतिलाई सुनायो भोलि जसले उसलाई पैसा दिन्छ उसले मात्रै सुनाउँछ तपाईँहरूले सुनाउँदैन पकेटमा जाँदैन इन्फर्मेसन त्यस कारण यो कमर्सियल प्रोजेक्ट हो कमर्सियल प्रोजेक्टमा कमाइ हुन्छ त्यो चाहिँ गरौँ एउटा चाहिँ मलाई के लाग्यो भने सुदेवीले खालि त्यो डोनेसन भनेर के छ भनेदेखि डोनेसनलाई फेरि तपाईँले डोनेसन दिनु हुँदैन भनेर भनिदिनु भयो भनेदेखि अलिकता चाहिँ मिस अलिक कन्फ्युज हुनसक्छ डोनेसन भनेको सोसियल कजको लागि मात्रै डोनेसन दिन्छु डेभलपमेन्टमा डोनेसनबाट डेभलपमेन्ट हुँदैन तर सोसियल अवेरनेस सोसियल कुराहरू फिलोसफी कुराहरू चाहिँ डोनेसनबाटै हुन्छ फेरि त्यो किनभनेदेखि त्यो गभर्मेन्टले गरेर हुँदैन मात्रै हामी तपाईँले कमा तपाईँको जस्तो 50% डोनेसनै हो नि त्यो नाम त्यसरी त्यो नामलाई अलिकता कसरी गर्ने हो त डेभलपमेन्ट चाहिँ कुनै पनि डेभलपमेन्ट डोनेसनबाट हुँदैन त्यो भएको त नेपाललाई यहाँबाटै पानी हुन्थ्यो कति डोनेसन कति डोनेसन त्यस कारण साथीहरूलाई मेरो एउटा अनुरोध छ कि केही पहिला माइन्ड मेकअप गरौँ म यति पैसा दिन्छु मलाई फोन गर्नुहोस् म भनिदिन्छु कहाँ दिने त्यस कारण साथीहरू अमेरिकाबाट कमसे कम साथीहरू हिजो त 400 मिलियनै भन्थ्यो 400 मिलियन होइन 50 मिलियनको टार्गेट तपाईँहरू गर्नुहोस् तपाईँहरूले 50 मिलियन अमेरिकाबाट दिनुभयो भने म रसियाबाट 100 मिलियन खाइदिन्छु त्यो चाहिँ म आफै लडेको त कहाँ हो र नजरको झटारो भयो अब एउटा पुरानो गीत छ यो बच्चु कैलाशको अघि म पुरानै मान्छे हो पुरानै गीत गाउँछु स्वर त राम्रो छैन अलिकति त्यही पनि सुनिदिनु होला तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन् यस्तै यस्तै कस्तो गाडा माया बसेको रुँदा पनि धुँदा पनि जाँदै नजाने यस्तै यस्तै कस्तो गाडा माया बसेको धुँदा पनि जाँदै नजाने माया भन्नु यस्तै रहेछ मलाई मात्र यस्तो रुँदा पनि जाँदै नजाने तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् यसै यसै कस्तो गाडा माया बसेको यो विशेष समारोह म यहाँ आरम्भ गर्ने अनुमति चाहन्छु यहाँलाई नेपाली साहित्य प्रतिष्ठान नेपाली साहित्य प्रतिष्ठान उत्तर अमेरिकाको तर्फबाट सबैलाई हार्दिक स्वागत हो सबभन्दा पहिला म यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्ने सिलसिलामा कार्यक्रम अगाडि बढाउन चाहन्छु र यस क्रममा यस समारोहको सभापतिको आसन ग्रहण गरिदिनुका लागि म प्रतिष्ठानका अध्यक्ष श्री बसन्त श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु यसै गरी यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माजीलाई हार्दिक अनुरोध गर्दछु
त्यसै गरेर विशेष अतिथिका रूपमा यो एनए कन्भेन्सन 2012 संयोजन गर्ने संयोजन अर्थात् केन्द्रबाट संयोजन गरेर सबैलाई निर्देशन गरेर सफलतापूर्वक यो समास सम्मेलन सफल पार्नको लागि दिनरात लागिरहने एनएका अन्तरिम अध्यक्ष छेवाङ शेर्पा लामालाई पनि स्टेजमा आएर आफ्नो र एउटा सुनौलो अवसर हो कि हामीले यो 30 एनए सम्मेलनको सिलसिलामा नेपालका एक प्रतिष्ठित प्रसिद्ध एउटा नारी पत्रकारलाई हामीले फेला पारेका छौँ। उहाँ 2-3 दिनदेखि निकै क्रियाशील पनि देखिनुहुन्छ र उहाँ पत्रकार मात्र होइन साहित्यिक क्षेत्रमा पनि आफ्नो नाम राखिसक्नु भएको छ। उहाँले हालै भर्खरै एउटा गीतीय एल्बम पनि निकाल्नु भएको छ। उहाँ हुनुहुन्छ सधैँ रमा सिंह। रमा सिंहलाई पनि यो समारोहको स्टेजमा आएर यहाँ सबैले थाहा नै होला यो अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सव प्रत्येक साल यसको आकर्षण र यसको सहभागिता बढ्दै गइरहेको छ। हामी टेक्सासको यो सानो कोठामा एकदम सानो रूपले आज यो कविता सम्मेलन गर्न गइरहेको छौँ। म आजको तर्फबाट भन्नुपर्दा मलाई अलिकति न्यास्रो पनि लागेको छ कि टेक्सासमा भएको कवि सम्मेलन मलाई लाग्छ एनएमा भएका कवि सम्मेलनहरू मध्येको एकदमै सानो आकार हो। मैले धेरै वर्षदेखि यो कविता महोत्सवको यो कार्यक्रम चलाउँदै आएको छु एनएमा र सधैँ धेरै महोत्सवमा कुरोदेखि त्यो कविता भन्न एउटा जोस र स्फूर्त आउँथ्यो तर आज किन हो खै थाहा पाइनँ। मैले एकदमै थोरै मान्छेको उपस्थिति देखेको छु तर पनि हाम्रो यो कविता महोत्सवको चर्चा पनि आज विश्वभरि छ। विश्वभरिका साहित्यकारहरूले आजको यो कविता महोत्सवलाई चासो राखेर हेरिराखेका छन् र यसको रिजल्ट कहिले हुन्छ भनेर उत्कट उपमारमा चाहिँ पर्खेर बसिरहेका छन्। किनभने नेपाली साहित्य जगतमै रहरहरूका सिङ्गुल माला उनेर बाध्यता र व्यवस्थाका बर्को पहिरिँदै आँखाभरि जुन फुलेको मिरमिरेमा सपना र चाहनाको लामो फेरिस्त छातीभरि खोपेर मैले घर छोडेकी थिएँ रातो हुँदै गरेको पूर्वसँग दूरी बढाउँदै अनवरत लम्केका मेरा पाइलाहरू आज यो मृत सागरमा सागरको किनारमा थामिएका छन्। म हेर्दछु पर परसम्म हावाको एक झोकाले मेरो शरीर बढार्दै सडक पेटीमा लाम लागेर ठडिएका जैतुनका रुखहरूबाट फुलहरू चुडेर सडकभरि पोखिदिन्छ। मेरा आँखाबाट आँसु पोखिए जस्तै समयको भावसँग बग्नु जिन्दगी नहुँदो हो त तिर्खाले खोला धाउनु बाध्यता नहुँदो हो त मेरो उचित्तो काडिएको जवान रातहरू आलिङ्गनको तृष्णाले सिरानीमा नपर्खिँदो हो त दर्किएको बलिसीमा उठेका पानीका भुलभुले झैँ यौवनका छालहरू क्षणमै नबिलाउँदो हो समयको हुरीले मलाई उडाएर आज यो मृत सागरको किनारामा पछारेको छ। तर अचानक मेरो टाउको माथि उडेको कालो बादलले आँखामा चाँदीको घेरो बिम्बित गरायो टारका टार तोरीबारी फुले झैँ मनभरि दृढ इच्छा फुलेर आयो म उभिएको छु आफ्नै पैतालामा यो आगो जस्तो घामले पोल्न सक्दैनन् मेरो लक्ष्य भोगाएका सारा तिक्ततालाई कस्सु पटुकी बनाएर कम्मरमा अब यो मृत सागरको किनारदेखि सगरमाथाको शिरसम्म मेरो यात्रा
यो मृत सागर को किनार देखिन सगरमाथा को सीट सम्म को मेरो यात्रा उबड खाबड र आधीबेरीले रोक्न सक्ने छैनन्। मेरो सुनाखरी र गुराँस फुल्ने पाखाहरूमा लैबरी र मारुनीका भाखाहरू आँखामा बसिसके मनमा गुन्जिसके। मेरो सुनाखरी र गुराँस फुल्ने पाखाहरूमा लैबरी र मारुनीका भाखाहरू आँखामा बसिसके मनमा गुन्जिसके। सूर्यास्त हुनै लाग्दादेखि सुरु भएको मेरो यात्रामा आफ्नै कम आँखाको चमक र आकाशका ताराहरू बाटो देखाउनेछन्। चराहरू चिरबिरसँगै फेरि एकपटक पूर्व रात हुँदै गर्दा मेरो माटो पुग्न कसो नहुन्छ। छेवाङ शेर्पाजी, रमाजी लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा साहित्य नलागी मित्रहरू, अब यो बडो कठिन कुरा छ अर्काको कविता पढ्नलाई। कुन भावमा लेखेको, कसरी बोल्नुपर्ने हो, कुन स्तरले हेर्नुपर्ने हो, त्यो अलिक गाह्रै हुन्छ। त्यो पनि म प्रयास गर्छु, यहाँहरूले सुनिदिनु होला। कविताको शीर्षक छ जीजी विशा, छम गुरुङ, नेपाल। बाँच्न चाहिँ म छोड्दिनँ, बाँच्न चाहिँ म छोड्दिनँ दुःखको टापुमा, रोबिन्सन क्रुसो बाँच्नै परोस्, चाहे बाँच्ने इच्छा नै सही होस् या जिन्दगीलाई लाख मृत्युले झम्कियोस्। बाँचेकै बखत तमतमाया छु म, बाँचेकै बखत तमतमाया छु म प्रकृतिको हरियो भाषामा, सालै जो पालमलाई गाइदिन फुलका ओठहरूमा, साकेला झिझियालाई नचाइदिन झरना नदीहरूको गति हिँड्दै, चराहरूको उडान भर्न हिमालहरूको उचाइ उभिन, हावाको हल्का थप्पड राख्न र तयार छु जीवनरूपी कुरूप धागोले बुनेर घामको स्वेटर जीवनकै अँध्यारमा आङ ढाक्न। देखेर बाँचिरहेको मलाई मेरै छेउ आई मृत्यु भक्काउनु फुटाउन थाल्छ, मेरै छेउ आए मृत्यु भक्काउनु फुटाउन थाल्छ, कतै गई आत्महत्या झुन्डिएर चिच्याउन थाल्छ। प्राथिमसको आगो गुलाबमा, प्राथिमसको आगो गुलाबमा सिसिफसको गोलो चट्टान गुच्चामा बद्लिन थाल्छन्। सुनामी लुक्न थाल्छ, विज्ञान दुख्न थाल्छ, जीवनको व्याकरण पढ्न थाल्छ युद्ध, जीवनको व्याकरण पढ्न थाल्छ युद्ध, कलमको निबमा चढ्न थाल्छ युग, ज्वालामुखी पड्किन लाज मान्न थाल्छ, बाइबल स्वयं त्रिपिटक अँगाल्न थाल्छ, वाप कुरान स्वयं बेद चुम्न हतारिन्छ, हतियारहरू चुपचाप म्युजियम पस्न थाल्छन्, भूकम्प पहिरो एकसाथ लहरिन थाल्छन्। हो, बाँचिरहेको देखेर मलाई अभाव गनाउने रिक्त थाल्छ जीवनमा, अभाव गनाउने रिक्त थाल्दै जीवनमा, पस्केर बाँच्ने भोक अझै स्वाद लिइकन जीवन सिँगार्छु सुधार्छु, जतिसुकै बासी शताब्दीहरू बुढो युगको तोकमा टेकेर हिँडि गए पनि म रोबोट पृथ्वी घुम्न सक्दिनँ। म आफ्नै भाषा र शब्दमा तिमीलाई खोज्दै थिएँ, म आफ्नै भाषा र शब्दमा तिमीलाई खोज्दै थिएँ, तिमी कता हरायो मैले त पत्तै पाइनँ। दैनिक कामको व्यस्तता बिच कतै भेट्छु कि भनी आँखा डुलाउँदै थिएँ, क्षितिज पारी तिम्रा कुनै पर्छाया पाउन सकिनँ। माया त निकै गाढा थियो जीवनका कुनै घोरेटोहरूमा, तिमीले भुल्यौ कि मैले भुलेँ त्यो मैले पत्तै पाइनँ। कहिलेकाहीँ तिमी झुल्किन्छौ मेरो मस्तिष्कमा अनि कोर्न खोज्छु कापीका पानाहरूमा अनि तिमी बन्छौ एक कविका कविताहरू, एक साहित्यकारका कृतिहरू, त्यस्तै आज पनि तिमी बन्यौ एउटा अर्को कविको कविता, एउटा अर्को कविको कविता। छोराछोरीको मुस्कान उमार्न नसकेपछि म केवल समुद्रमाथिको एक अञ्जुली चिसो बादल लिन आएको छु, आफू आए पनि त्यही पखेरुमा छाडेको छु मन। कैयौँ सपनालाई वर्तमान बनाइरहेको छु,
तै पनि हस्ताका लागि अलिकति मुस्कान पैचो लिनु पर्छ समुद्रसँग आज केही सिस्नु र सेलु खारीमा कोरिन नपाएर दुखेको छु आज त्यही सिस्नो र ऐसेलु घारीमा पुरिन नपाएर दुखेको छु त्यसैले फरक बनेको छ अरूको र मेरो सपना नजिकबाट निहालिरहेको छु स्वदेश र विदेश पनि यति यस्तो लाग्छ आवश्यकता सबैभन्दा ठुलो आविष्कार हो कम्प्युटरले खेत जोत्दैन कम्प्युटरले खेत जोत्दैन त्यसै भएरै हलोको आविष्कार भयो मेरो देशमा यहाँको कम्प्युटर जस्तै लाली गुराँसको उत्साह सिउरेर रोपो गर्दै गरेकी मेरी बहिनी लाली गुराँसको उत्साह सिउरेर रोपो गर्दै गरेकी मेरी बहिनी साथीको कम्प्युटर देखेर उज्यालो मुख लगाउने मेरो भाइ हजुरबाको सुक्खा खोकी आमाको सखी नसखी उज्यालो गरुङको भारी र उनैलाई बोलाइरहेका गाईवस्तुको आवाज सम्पत्तिले घरि भरिएको कागज जस्तो मनभरि बनाएर त्यही माटोमा गाडेको छु जब बिउजन्छन् मेरा आँखाहरू तब लाली चढेको हिमाल खोज्न थाल्छ मन न त उसले भिट्टाउँछ आफूसँग बग्ने नदीको बहाव न आफूसँग हुर्केका बिरुवाहरू ऊ सधैँ अनाजै मलाई छुँदै बग्दै हावाको फेर समाएर दौडन्छ ऊ सधैँ सधैँ अनाजै मलाई छुँदै बग्ने हावाको फेर समाएर दौडिरहेको हुन्छ स्वदेशतर्फ त्यसैले मन बसाइसकेको छ धन्यवाद तिमीले मात्र कहाँ हो र तिमीले मात्र कहाँ हो र तिम्रा तिम्रा छिमेकीका कुना काप्चाहरूले मेरो देश सम्झाइरह्यो मनलाई धेरै थोरै बुझाउने प्रयत्न गरिरह्यो हो न्यू मेक्सिको सान्डिया पिकमा मैले मेरै नगरकोट र दामन सम्झे हो न्यू मेक्सिको सान्डिया पिकमा मैले मेरै नगरकोट र दामन सम्झे 10,000 फिट माथिको घिर्लिङमा चढ्दा मनकामनाको केबुल कार सम्झे न्युयोर्क डिसी र क्यालिफोर्नियामा पनि न्युयोर्क डिसी र क्यालिफोर्नियामा पनि मैले मेरै देशलाई मात्रै खोजेँ हुन त तिमी गर्मीले कहिलेकाहीँ निकै तात्तिन्छौ हुन त तिमी गर्मीले कहिलेकाहीँ निकै तात्तिन्छौ आँधी हुरीले मात्तिन्छौ तैपनि ह्युस्टन मलाई तिम्रो तैपनि ह्युस्टन मलाई तिम्रो समतल शरीर र चौडा छाती मनपर्छ तिम्रो गतिशीलता र हरियाली मनपर्छ किनकि तिम्रो वात्सल्यमा मैले शान्तिको सास फेर्न पाएकी छु तिम्रो वात्सल्यमा मैले शान्तिको सास फेर्न पाएकी छु स्वतन्त्रताको अनुभव गरेकी छु देशको माया त अपार छ तर ह्युस्टन तिम्रो माया पनि मैले मुटुभित्र साँचेकी छु धन्यवाद